story. So when he talks about dropping out of college, right? Yeah, that's a huge one, this idea of not following the इन्फर्मेसन इज लड गाइज अनि एभ्रिडे हामीले इन्फर्मेसनहरू लिइरहेको हुन्छौँ अनि बेसिकली इन्फर्मेसन लिने चाहिँ दुईवटा वे हुन्छ आइदर यु गो एकदमै डेप्थ कुनै पर्टिकुलर टपिकमा अर यु निड अ क्विक ओभरभ्यू अबाउट द्याट पर्टिकुलर टपिक सो यसको लागि चाहिँ बेस्ट टुल चाहिँ कुन छ गुगलको नोटबुक एलएम भन्ने एआई हो विच इज कम्प्लिटली फर फ्री यसमा चाहिँ के गर्न सक्नुहुन्छ हजुरले हजुरको इन्फर्मेसन सोर्सहरू इन्क्लुड गर्न सक्नुहुन्छ जस्तै हजुरले कुनै एउटा ब्लग पढिराख्नु भएको छ त्यो पर्टिकुलर ब्लगको बारेमा चाहिँ हजुरलाई क्विक ओभरभ्यू पनि चाहिएको छ भने चाहिँ त्यो पर्टिकुलर ब्लगको लिङ्क चाहिँ हजुरले यहाँ यसरी मेन्सन गरिदिनुहुन्छ मेन्सन गरिसकेपछि चाहिँ त्यो पर्टिकुलर ब्लगमा भएको इम्पोर्टेन्ट कुराहरू चाहिँ यो च्याट सेक्सनमा चाहिँ हजुरलाई देखाउँछ अनि हजुर यहाँ त्यो पर्टिकुलर ब्लगसँग रिगार्डिङ क्वेसन्सहरू यसलाई सोध्न पनि सक्नुहुन्छ अनि इम्पोर्टेन्ट लागेको कुरा चाहिँ नोटमा चाहिँ राख्न सक्नुहुन्छ अब होइन पर्टिकुलर टपिकमा हजुरलाई डेप्थमा जानु पऱ्यो भने के गर्नुहुन्छ यो एआई ओभरभ्यू भन्ने बटनमा क्लिक गर्नुहुन्छ अनि दुईजना पर्सन बिच चाहिँ हजुरले प्रोभाइड गर्नुभएको इन्फर्मेसनको बारेमा चाहिँ एउटा पोडकास्ट स्टार्ट हुन्छ अनि हजुर त्यो पर्टिकुलर पोडकास्टमा इन्टरेक्ट पनि गर्न सक्नुहुन्छ इन्गेज पनि गर्न सक्नुहुन्छ भनेपछि कति इन्टरेक्टिभ वेमा हजुरले कुनै पनि कुराहरू सिक्न सक्नुभयो दिस टुल इज एकदमै असम अहिले डेमोको लागि चाहिँ मैले स्टिभ जब्सको भिडियो चाहिँ अपलोड गरेको थिएँ स्पिचवाला एन्ड देन यहाँ चाहिँ पोडकास्ट स्टार्ट He felt like he was wasting his parents' money, which was a ओके अब मलाई चाहिँ यो पोडकास्टमा चाहिँ इन्गेज हुन मन छ भने चाहिँ सिम्पली जोइन बटनमा क्लिक गरिदिन्छु huge force. Oh, back to our listener. What's up? Hi, I want to know about his first story, about how he started to seeing the thing like connecting the dot, that story. Okay, so you're interested in that connecting the dots part of his first story. It's a great point how he went from random experiences to seeing the connections. Yeah. So look how interactive is it, and if you love this kind of video, keep watching. I will be making it for you guys for more new awesome and productive tool. Thank you.